PUBG Mobile new version PUBG Mobile Lite. लेट्स स्टार्ट। म जान्छु प्ले स्टोरमा गएर त्यो गेमलाई सर्च गरेर देखाइदिन्छु तपाईहरुको अगाडि नै। ओके, यहाँनिर म सर्च गरेँ PUBG गेम। तपाईले देख्नुहुँदैछ कि PUBG Lite। यसलाई नै तपाईले डाउनलोडिङ गर्नुपर्ने हुनेछ। यहाँ तपाईले देख्नुहुँदैछ यसको रेटिङ पनि राम्रै छ 4.4 अनि रिभ्यू पनि धेरै नै दिएको छ मान्छेहरुले और 10 मिलियन युजरले यसलाई डाउनलोडिङ गरिसकेको छ। ओके, मैले यो गेमलाई अलरेडी मेरो मोबाइलमा डाउनलोडिङ गरिसकेको छु, त्यही भएर चाहिँ यो डाइरेक्ट ओपनको सिम्बल आइरहेको छ। यसलाई म ओपन गरेर देखाइदिन्छु। तपाईहरुले देख्नुहुँदैछ कि यहाँनेरि म्याप एउटै छ, यसको अरु म्याप छैन। तपाईले क्लासिक खेल्न सक्नुहुन्छ, आर्कोड पनि खेल्न सक्नुहुनेछ। ओके, यो आर्कोड हो, यो क्लासिक हो। अनि तपाईले एउटा भएर नि खेल्न सक्नुहुन्छ, या फिर टिम भएर नि खेल्न सक्नुहुन्छ, या फिर स्क्वाड यानी 4 जना भएर पनि तपाईहरुले खेल्न सक्नुहुनेछ। यसको यही नै छ बेसिक। अनि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ एसिया छ, साउथ अमेरिका छ। बस यसमा धेरै यो छैन, म्यापहरु छैन। ओके, अनि तपाईहरुले देख्न सक्नुहुन्छ कि सेटिङ त सेमै त्यस्तै छ। यहाँनेर तपाईहरुले आफ्नो हिसाबले सेटिङ गर्नु होला। त्यसपछि तपाईहरुको जुन जति नै फ्रेन्डहरु छ यहाँनेर सो हुन्छ। ओके, यहाँनेर तपाईले देख्न सक्नुहुनेछ सेम त्यस्तै नै हो, एउटै PUBG मोबाइल जस्तै हो, तर अलिकति डिफरेन्ट छ, माथि तल फरक छ। ओके, त्यो यो गेमलाई अब म प्ले गरेर पनि देखाउनेछु, खेलेर पनि बताउनेछु। ओके, सो लेट्स स्टार्ट। To the safe zone.